मेरो साथ मिस्टर पुरान राय हाम्रो स्टाफ हुनुहुन्छ। सो अहिले चाहिँ हाम्रो फर्स्ट वेभभन्दा अहिले सेकेन्ड वेभमा चाहिँ एकदम हामीले यो पेन्डेमिक चाहिँ एकदम च्यालेन्जिङ लाग्यो, किन यो त एकदम इन्फेक्सियस छ। पेसेन्टलाई मेनी पार्ट अफ द प्लेस एन्ड पिपललाई चाहिँ जति सक्छ हामीले हेल्प गरिराखेको छु। बट समटाइम हामी पनि एकदम हेल्पलेस छ, किन भने कि अहिलेको टाइममा चाहिँ अक्सिजन रिक्वायरमेन्ट चाहिँ एकदम बेसी भयो। सो हामीले चाहिँ यस्तो पक्रियो, आवर मेन मोटिभ चाहिँ पेसेन्टलाई अक्सिजनले गर्दा दुःख नहोस् भनेर चाहिँ हामीले दिनमा 2 पल्ट अक्सिजन रिफिलिङको लागि पठाउँदैछु। अनि तर पनि हामीले नपुग्दा चाहिँ हामीले अस्ति मेन पिक अफ द पेन्डेमिकमा चाहिँ एडवर्ड फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभले चाहिँ हामीले 5वटा अक्सिजन कन्सन्ट्रेटर र अनि 10वटा कन्सन्ट्रेटर हामी हायरमा दिएको छ। सो हामीले त्यसले चाहिँ धेरै सहयोग पायो। अनि अदर डोनर्स मिस्टर सोनम ग्याल्सन, डाक्टर सुचित सबैले पनि अक्सिजनहरू दिएको छ। थ्याङ्क यू सो मच। अनि अनदर कुरा चाहिँ के छ भन्दा चाहिँ अहिले मेन थ्रु दिस मिडियम आई वान्टेड टु रिक्वेस्ट एन्ड एपिल कि इफ दार्जिलिङमा अक्सिजन प्लान्ट या रिफिलिङ फेसिलिटिज छ भने चाहिँ हामीलाई यस्तो दुःख हुँदैन। एन्ड देन घरिघरि रिफिलिङको लागि पठाउनु पर्दैन। अनि सेकेन्ड थिङ चाहिँ हामीले अहिले मेन चाहिँ के अहिलेको लागि चाहिँ हामीले सस्पेक्टेड पेसेन्टहरू आइसोलेसन वार्डमा राखिराखेको छ। एज पर गभर्मेन्ट प्रोटोकल हामीले गभर्मेन्टबाट लेटर र आदेश आइराखेको छ कि हामीले अल नर्सिङ होमलाई चाहिँ आइसोलेसन वार्ड बनाउनु भनेर हामीले सेपरेट आइसोलेसन वार्ड माथि बनाइराखेको छु। एन्ड देन तल नन कोभिड जेनरल पेसेन्टको लागि चाहिँ नन कोभिड। सो हामीले मिक्सअप पनि गरेको छैन, पेसेन्टलाई एकदम क्रस इन्फेक्सन नहोस् भनेर हामीले सर्जिकल एन्ड गाइनी पेसेन्ट पनि एज अफ नाउ राखेको छैन। सो यति मात्रै होइन, अस्ति भर्खर 2 हप्ता अगाडि चाहिँ कन्सर्न दार्जिलिङ हेल्थ अफिसियलबाट चाहिँ हामीले भिजिटमा इन्सपेक्सन आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो आइसोलेसन वार्ड र सबै सेटिस्फाइड छ। हामीले प्रोटोकल एन्ड नर्महरू हेल्प गरिराखेको छु। अनि थर्ड कुरा चाहिँ के छ भने हामीले जति सक्छ हामीले पेसेन्टलाई अहिले सेवा गरिराखेको छु। एन्ड स्पेसली अहिलेको टाइममा एकर्डिङ टु लास्ट हामीलाई ट्रस्ट एक्सपेक्ट गरेर पेसेन्ट हाम्रो दैलो हस्पिटलमा आउँदा चाहिँ हामीले जति सक्छ हेल्प गरेर साह्रो पेसेन्टलाई पनि बाइपप सिपप त्यो लाइफ सेभिङ मसिनहरू हालेर अनि अक्सिजन एनआरपिएम सबै गरेर जति सक्छ मेनी पेसेन्ट चाहिँ रिकभर पनि भयो, डिस्चार्ज पनि भयो। द्याट गिभ अस सेटिस्फ्याक्सन एन्ड होप। अनि त्यति मात्रै होइन, हामीले फिजिकली इमोसनली पनि हेल्प गरिराखेको छ। मान्छेको मनोवता अहिले यति बेला सबै स्ट्रेसफुल भइराखेको छ। एन्ड द मेन इम्पोर्टेन्ट चाहिँ फाइनेन्सियलको कुरा। पेसेन्ट अहिले यति बेला फाइनेन्सियल प्रब्लम हुँदा चाहिँ हामीले जति सक्छ म्याक्सिमम् डिस्काउन्ट दिइराखेको छु पेसेन्टलाई। स्पेसली लाइफ सेभिङ मसिनहरू फ्री अफ कस्टमा दिइराखेको छु। एन्ड दो कन्सन्ट्रेटर त सबै एकदम फ्रीमा छ। सो हामीले एडभान्स पनि उठाएको छैन अहिलेको साह्रो टाइममा चाहिँ। सो द्याट इज आवर मेन मोटिभ। सो हामीले जति सक्छ हेल्प गरिराखेको छु। हजुर, यो कोरोना कालमा है तपाईँले जनतालाई, साधारण जनतालाई केही सन्देश दिन चाहनुहुन्छ कि कस्तो खालको बस्नुपर्ने, के उपायहरू गर्नुपर्ने भनेर? हजुर, सो फर्स्ट चाहिँ हामीले प्रिभेन्सन इज इम्पोर्टेन्ट। अहिले सबैलाई थाहा छ, नआओस् हस्पिटलमा, जति सक्छ आफै केयरफुल बस्नुहोस्, नेग्लेक्ट नगर्नुहोस्। किन हामीले यङ पेसेन्टहरूलाई यहाँ देखिराखेको छ, यङ पेसेन्ट सफरिङ, फ्यामिली सबै सफर भइराखेको छ। सो द्याट जति सक्छ गभर्मेन्टको प्रोटोकल नर्म्सहरू सबैलाई थाहा छ, ह्यान्ड वासिङ टेक्निक सबैलाई थाहा छ। तर पनि अहिलेको भाइरसले चाहिँ एनीबडीलाई लाग्न सक्छ। सो वान्स द एफेक्ट भयो, प्लिज ब्रिङ यर पेसेन्ट टु हस्पिटल टाइममा लिएर आउनुहोस्। किन हामीले कतिवटा पेसेन्ट आउँछ लास्ट स्टेजमा साह्रो मात्रै भएर, पेसेन्ट एकदम साह्रो भएर एकदम लो अक्सिजनमा लिएर आएको छ। सो त्यति बेला चाहिँ रिकभरी ढिलो हुन्छ। सो द्याट पेसेन्टलाई टाइममा ल्याओस्, सो द्याट दबाई टाइममा पाओस् होइन। सेकेन्ड थिङ चाहिँ अहिले फिजिकल डिस्टेन्सिङ त ठिकै छ, तर पेसेन्टको पार्टीहरूले पनि भन्छ किन उनीहरूलाई डिस्क्रिमिनेट गर्छ होइन। बिचरा कोभिड एफेक्टेड भएको पेसेन्टलाई डिस्क्रिमिनेट नगरिदियोस्। सो यस, ड्यू टु दिस डेथली पेन्डेमिक many lost their life, many struggle to come out of COVID, many under threat macha. So this is a time we should all come forward and serve the community. So hamile chai jati sakcha, please let us join hand together, and it could be your family today, it could be mine tomorrow. So totally this no one is immune to this virus. So to win this we have to stand strong, very strong, at least stronger than the virus at least. So with that
that, I wanted to say thank you. And then finally, I wanted to say thank you, to give vote of thanks on behalf of all the staff of the Planters Hospital. We wanted to express our gratitude to all the generous contributors, Edward Foundation and Darjeeling Initiative, Ajay sir and his team for all this concentrated and medical supply. Whenever we need ambulance service, they give free of ambulance and oxygen to transfer the patient to Siliguri. Not only that, our Sonam sir and Dr. Sujit Naralal for giving us the concentrator. We would like to thank also to SPI branches, all the branches of SPI for appreciating our work and giving us with PPE, gloves and masks. So thank you all for motivating us and help us keep going. Not only that, I wanted to thank all the other hospitals, Safe Home, NGO, Darjeeling North Point Association, Jesus Fathers, Vikram Foundation, HPI and HMI, Rotary Club, Sapile and whoever left. Please, I wanted to say thank you all for your contribution towards the hills. Yes, we all get through this. So finally, I wanted to thank all the frontline warriors for risking your lives to serve the community. Thank you. Stay safe.